Hi everyone, I'm Sushant Rimal from COMMUNITY Nepal. So C programming language को विभिन्न प्रब्लम्स एन्ड हैन प्रब्लम्स र सोलुसनहरु चाहिँ सल्भ गर्दै जाने प्रोसेसमा हामीले चाहिँ डिफ्रेन्ट कुराहरु हेर्यौं है। हामीले रिभर्स गर्न सिक्यौं हैन, प्यालिड्रमहरु चेक गर्न सिक्यौं, प्लस डिफ्रेन्ट कन्सेप्टहरु चाहिँ हामी सिक्दै आइरहेका छौं। र आजको भिडियोमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एउटा सिम्पल क्याल्कुलेटर चाहिँ हामी सी प्रोग्रामिङको थ्रुबाट चाहिँ कसरी क्रिएट गर्न सक्छौं भन्ने कुराहरु चाहिँ म सिकाउने छु। सो यसको लागि चाहिँ डिफ्रेन्ट कन्डिसनहरु हुन सक्छ हैन, डिफ्रेन्ट मेथडहरु हुन सक्छ। जस्तै अब इफ एल्स इफ भन्ने एउटा ल्याडर वाला कन्डिसनहरु पनि छ। त्यो लुप पनि त्यो पनि हामी कन्डिसनल स्टेटमेन्ट पनि युज गर्न सक्छौं। प्लस अर्को हामीसँग चाहिँ एउटा स्विच स्टेटमेन्ट भन्ने हुन्छ हैन, जसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ के प्रोवाइड गर्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा ब्लक अफ कोडलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट धेरै कोडहरुमा चाहिँ हामीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्विच स्टेटमेन्टले चाहिँ हामीलाई अलाउ गर्छ कि हामीले एउटा मात्र कोड अफ ब्लकलाई चाहिँ एक्जिक्युट गर्न सकोस् के भनेको मतलब चाहिँ द स्विच स्टेटमेन्ट के गर्छ भन्दाखेरि चाहिँ अलाउज अस टु एक्जिक्युट वान कोड ब्लक एमङ मेनी अल्टरनेटिभ्स। सो यसको मिनिङ के हो भन्ने कुरा चाहिँ म हजुरहरुलाई म बुझाइहाल्छु है। सो म के गर्न सक्छु भन्दाखेरि चाहिँ यदि सपोज मसँग चाहिँ एउटा मान्नु हैन, एउटा मसँग एउटा प्लसको केस छ, एउटा माइनसको केस छ, एउटा डिभाइडको केस छ र अर्को चाहिँ मल्टिप्लिकेसनको केस छ। अब यसको लागि चाहिँ एउटा त सोलुसन चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ हामी इफ हैन, एल्स इफ, फेरि एल्स इफ हैन, या एल्स यो स्टेटमेन्ट या यो ल्याडरको चाहिँ हामी युज गरेर चाहिँ हामी क्रिएट गर्न सक्छौं। अर्को चाहिँ हामीसँग सी प्रोग्रामिङले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ एउटा स्विच भन्ने हाम्रो कन्डिसनल उयो हुन्छ हैन, कन्डिसनल एउटा स्टेटमेन्ट छ। यो स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामी स्विचमा चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ डिफ्रेन्ट केसहरु हुन सक्छ। सपोज यहाँनिर एउटा केस 1 हुन सक्छ हैन, केस 1 को सम यहाँनिर अब के हुन्छ भन्दाखेरि चाहिँ कोड यहाँ हुन सक्छ, त्यसपछि यहाँ ब्रेक हुन सक्छ हैन। सिमिलरली केस 2 हुन सक्छ हैन। अब यहाँनिर कन्डिसनहरु लेख्न सक्नुहुन्छ हजुरहरु हैन। केस 3 हुन सक्छ, केस 4 हुन सक्छ हैन। यसरी चाहिँ डिफ्रेन्ट के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो केसहरु हुन्छ के। र यो केसहरुलाई चाहिँ हामी चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ स्विच भन्ने हाम्रो एउटा स्टेटमेन्ट छ हैन। यसको हेल्पबाट चाहिँ हामी के गर्न सक्छौं भन्दा चाहिँ हामी इजिली चाहिँ हामी चाहिँ फाइन्ड आउट गर्न सक्छौं। अब यहाँनिर मैले क्याल्कुलेटर बनाउने भनेर भने हैन। अब क्याल्कुलेटरको लागि चाहिँ सिम्पल एउटा अपरेसनहरु चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ एउटा क्याल्कुलेटरको चाहिँ एउटा प्लस हुन्छ, अर्को माइनस हुन्छ, अर्को डिभिजन हुन्छ र अर्को मल्टिप्लिकेसन हुन्छ। सो यो चाहिँ हुन्छ हाम्रो हैन। अब यसको लागि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई दुईवटा अपरेन्डको चाहिँ जरुरत हुन्छ हैन। अपरेन्ड भनेको चाहिँ अपरेन्ड एन्ड अपरेटर, यो यिनीहरु भनेको चाहिँ के हो अपरेटर यो भनेको चाहिँ अपरेन्ड, दुईवटा अपरेन्ड हुन्छ भनेको मतलब चाहिँ 2 + 2 गर्दाखेरि हाम्रो 4 आउँछ नि जुन, यो 2 भनेको चाहिँ हाम्रो के हो अपरेन्ड हो। यो दुईवटा 2, यो दुईवटा भनेको 2 भनेको अपरेन्ड हो भने जुन हाम्रो यो छ यो भनेको चाहिँ हाम्रो अपरेटर हो। दुईवटा अपरेन्डहरुको बीच चाहिँ कुनै एउटा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अपरेटर युज भएर चाहिँ के हुन्छ एउटा फंक्सन या एउटा कुनै पनि एउटा अपरेसन चाहिँ एप्लाइड हुन्छ जुन हाम्रो रिजल्ट 4 मा आउँछ। सो यो कुरा छ, एउटा के हुन्छ अपरेटर हुन्छ, अर्को अपरेन्ड हुन्छ। सो यो कुरा छ है। अब यसमा चाहिँ हामी स्विच भन्ने मैले भनिसके, स्विचको फेरि पनि स्विचमा चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि स्विचको चाहिँ युज गरेर चाहिँ हामी डिफ्रेन्ट केसहरु बनाउन सक्छौं। एउटा प्लसको लागि केस बनाउन सक्छौं हैन, माइनसको लागि गर्न सक्छौं, अनि त्यसपछि के को लागि मल्टिप्लिकेसनको लागि, अर्को चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ डिभिजनको लागि, नभए अर्को एउटा डिफल्ट भने पनि हुन्छ, यो डिफल्ट भन्ने पनि गर्न सक्छौं। प्लस र यसमा ध्यान दिनुपर्ने कुराहरु अर्को के छ भन्दाखेरि चाहिँ यहाँ ब्रेक भन्ने एउटा हुन्छ। यो ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एभ्री टाइम हाम्रो जब यदि हाम्रो यो कन्डिसन ठीक छ भने चाहिँ हाम्रो यो ब्लक अफ कोडको चाहिँ हाम्रो के हुन्छ एक्जिक्युट हुन्छ र यसले चाहिँ के गर्छ भन्दाखेरि ब्रेक प्रोवाइड गर्छ। अनि यसपछि फेरि यसले अर्को कन्डिसन चेक गर्छ हैन। सपोज अब थर्ड टाइममा चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ यो कोड चाहिँ यो ब्लक अफ कोड चाहिँ एक्जिक्युट हुनुपर्ने भयो भने चाहिँ यसरी चाहिँ स्विच स्टेटमेन्टले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ यस्तो एउटा फ्यासिलिटी चाहिँ प्रोवाइड गर्छ कि यस्तो एउटा फंक्सन हामीलाई प्रोवाइड गर्छ हैन, जसको हेल्पबाट चाहिँ हामी चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ डिफ्रेन्ट कन्डिसनहरु चाहिँ एप्लाई गरेर चाहिँ हामी डिफ्रेन्ट कोडहरुलाई चाहिँ एक्जिक्युट गर्न सक्छौं। सो यो चाहिँ के थियो भन्दा चाहिँ हाम्रो एउटा स्विच केसको चाहिँ सिन्टेक्स या एउटा बेसिक अन्डरस्ट्यान्डिङ, बेसिक कन्सेप्ट चाहिँ यो थियो। सो अब हाम्रो सी प्रोग्रामिङको थ्रुबाट चाहिँ हामी कसरी चाहिँ एउटा सिम्पल क्याल्कुलेटर बनाउन सक्छौं भन्ने कुराहरु चाहिँ हामी हेरौं है। यसमा मैले भनिसकेको छु एउटा सिम्पल क्याल्कुलेटर अब स्विच स्टेटमेन्टको युज गरेर गर्न सकिन्छ हैन, इफ एल्स को गरेर गर्न सकिन्छ। सो यसलाई चाहिँ यो भिडियोमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एउटा स्विच स्टेटमेन्टको चाहिँ युज गरेर चाहिँ म क्याल्कुलेटर चाहिँ बनाएर देखाउँछु हजुरहरुलाई। सो त्यसको लागि म के गर्छु भन्दाखेरि चाहिँ म भिजुअल स्टुडियो कोडमा जान्छु र त्यहाँनिर हजुरहरुलाई चाहिँ डिस्क्रिप्सन हैन अझै यसको बारेमा चाहिँ
राम्रोसँग भन्छु। सो लेट्स जम्प इन्टु आवर भिजुअल स्टुडियो कोड। सो म चाहिँ मेरो भिजुअल स्टुडियो कोडमा आइसकेको छु हैन। अब यहाँनिर चाहिँ मैले एउटा क्याल्कुलेटर डट सी भन्ने एउटा बनाएको छु र यसको लागि सबैभन्दा सुरुमा त म अरू केही कुरा नहेरिकन म सबैभन्दा सुरुमा म हाम्रो हेडर फाइलहरूलाई चाहिँ इन्क्लुड गर्छु। हेडर फाइलहरूलाई चाहिँ इन्क्लुड गर्छु हैन। अर्को के हुन्छ कोनियो। यसमा यो दुईटा मात्र हैन है, धेरै कुराहरू हुन्छ है यसमा। धेरै हाम्रो हेडर फाइल्सहरू धेरै हुन्छ। जस्तै अब म्याथहरू युज गर्दाखेरि म्याथको छुट्टै युज गर्नुपर्ने हुन्छ। स्ट्रिङहरू युज गर्दाखेरि चाहिँ हामीले स्ट्रिङको छुट्टै हुन्छ। सो त्यो चाहिँ अब भिडियोको रिक्वायरमेन्ट, हजुरको रिक्वायरमेन्टमा चाहिँ डिपेन्ड हुन्छ। सो यो भिडियोमा चाहिँ मलाई रिक्वायरमेन्ट छैन, सो म यो चाहिँ गर्दिनँ। सो अब यसपछि चाहिँ अब यसलाई गर्ने पनि म डिफ्रेन्ट अब एउटा फङ्सनको युज गरेर पनि गर्न सकिन्छ हैन। बट यसलाई म सिम्पल राख्नको लागि चाहिँ म यहाँबाट एउटा इन्टिजर मेन या के गर्न सकिन्छ भन्दाखेरि चाहिँ म यहाँबाट एउटा भोइड मेन भन्ने चाहिँ स्टार्ट गर्छु। म एउटा स्पेसिफिक चाहिँ इन्टिजर चाहिँ गर्न सक्दिनँ। क्याल्कुलेटरमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो डिफ्रेन्ट पोइन्ट भ्यालुहरू पनि आउन सक्छ हैन। इन्टिजर भ्यालुहरू मात्र नआएर चाहिँ पोइन्ट भ्यालुहरू पनि आउन सक्छ। सो त्यो पोइन्ट भ्यालुहरूको लागि चाहिँ दुईवटा अप्सन हुन्छ हामीसँग। एउटा फ्लोट भन्ने युज गर्न सकिन्छ र डबल भन्ने युज गर्न सकिन्छ। फ्लोटले चाहिँ एउटा के गर्छ भन्दाखेरि चाहिँ हाम्रो डेसिमल नम्बरहरूलाई पनि प्रिन्ट गराउने चाहिँ हामीलाई फङ्सनालिटी चाहिँ प्रोभाइड गर्छ। प्लस डबलले पनि त्यही हाम्रो फङ्सनालिटी चाहिँ प्रोभाइड गर्छ हामीलाई। सो यसमा चाहिँ डबल र फ्लोटमा चाहिँ केही डिफ्रेन्सेसहरू छ, त्यो चाहिँ म कुनै अरू भिडियोमा चाहिँ कभर गरौँला हैन, नभए यो भिडियो लामो हुनेछ। सो यसमा चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ म डबल भन्नको लागि सबैभन्दा एउटा अपरेन्ड, म एउटा फर्स्ट अपरेन्ड दिन सक्छु हैन। फर्स्ट अपरेन्ड, अर्को सेकेन्ड, ओके म यहाँनिर अर्को सेकेन्ड अपरेन्ड, दुईवटा मैले यहाँनिर चाहिँ डबल भन्ने एउटा भेरिएबल चाहिँ बनाएँ। र अर्को हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ अपरेसन गर्नका लागि अपरेटर हुन्छ। अपरेटरको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ हाम्रो जुन क्यारेक्टर हुन्छ, क्यारेक्टर भ्यालुको लागि म यसको लागि चाहिँ क्यारेक्टर, यो अपरेटरलाई चाहिँ म क्यारेक्टर भ्यालुको रूपमा चाहिँ यहाँनिर चाहिँ असाइन गर्छु या स्टोर गर्छु हैन। किनकि हामीले यसलाई इन्टिजर भ्यालुको रूपमा चाहिँ स्टोर गर्न सक्दैनौँ। इन्टिजर भ्यालुहरूले चाहिँ त्यसलाई चाहिँ स्टोर गर्न सक्दैन। सो यसो गर्न सकिन्छ। अब यहाँनिर मलाई दुईवटा के चाहिन्छ, सुरुमा नम्बरहरू चाहिन्छ या अनि अपरेटर चाहिन्छ। सो सुरुमा म के गर्छु, टेक अपरेन्ड फ्रम द युजर गर्छु हैन। यति गरिसकेपछि म यहाँ के गर्न सक्छु, प्रिन्ट एफ इन्टर द फर्स्ट अपरेन्ड, इन्टर द फर्स्ट अपरेन्ड भन्न सक्छु हैन। र इन्टर द फर्स्ट अपरेन्ड भइसकेपछि म यसलाई स्क्यान एफ गरेर म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो अब मेन कुरा यहाँ डबलको युज गर्दाखेरि चाहिँ हामीले यहाँनिर पर्सेन्ट डी युज गर्ने होइन कि हामीले यहाँ पर्सेन्ट एलएफ भन्ने चाहिँ युज गर्नुपर्छ है। डबलको लागि चाहिँ हाम्रो यो छ र पर्सेन्ट एलएफ भन्ने युज गर्न सक्छौँ। र यसलाई चाहिँ म केमा युज गर्न सक्छु भन्दाखेरि चाहिँ जुन हाम्रो फर्स्ट छ, फर्स्टमा चाहिँ म यसलाई स्टोर गर्छु म। सो सिमिलरली अब यो जुन यो दुईवटा छ, यो दुईवटा लाइनलाई म फेरि पनि यहाँ तल लिएर आउँछु र यो चाहिँ माइक्रोसफ्ट भिजुअल स्टुडियोको कोडको सर्टकट युज गरेको छु मैले। यसको लागि चाहिँ मैले के सर्टकट राखेको छु भन्दाखेरि चाहिँ सिफ्ट प्लस अल्ट प्लस एरो डाउन कि युज गरेपछि चाहिँ हाम्रो जुन छ त्यो लाइन चाहिँ कपी डाउन हुन्छ। सो म यहाँ के गर्छु भन्दाखेरि चाहिँ सेकेन्ड अपरेटर। सो यसरी डिफ्रेन्ट हुन्छ है। अब कोड एडिटर पछि चाहिँ सर्टकटहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ। बट एउटा कोड एडिटर यस्तो माइक्रोसफ्ट भिजुअल स्टुडियो कोड जस्तो हैन, सबलाइन जस्तो कोड एडिटरहरू चाहिँ पावरफुल कोड एडिटरहरू चाहिँ हामीले युज गरिसकेपछि चाहिँ वी मस्ट नो द सम युजफुल सर्टकट्स हैन, सर्टकट्सहरू हैन, त्यसको बारेमा चाहिँ अलि डिप नलेज भएको चाहिँ हुनुपर्छ है। अनि मात्र हाम्रो कोडिङको जर्नी चाहिँ अलि हामीलाई इजी लाग्न सक्छ। सो अब म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ हाम्रो अपरेन्ड भयो। अब म यहाँ के गर्छु, टेक अपरेटर भनेर म गर्छु फ्रम द युजर हैन। अब अपरेटरहरू त धेरै टाइपको हुन्छन्, 4 टाइपको, मैले 4वटा टाइपको अपरेटर छ। अब 4वटा टाइपको अपरेटर चाहिँ हामीले लिनु पर्यो युजरबाट। सो म यहाँनिर प्रिन्ट एफ गर्न सक्छु हैन। प्रिन्ट एफ गरेर म यहाँ के गर्न चाहन्छु, इन्टर एन अपरेटर भन्छु म हैन। इन्टर एन अपरेटर भनेपछि अब यसमा चाहिँ अब म लिमिटेड राख्न चाहन्छु म एउटा के गर्न सक्छु, म एउटा प्लस राख्न चाहन्छु हैन, अर्को माइनस, अर्को म मल्टिप्लिकेसन र अर्कोमा डिभिजन। म यति मात्रै राख्न चाहन्छु अहिलेको लागि चाहिँ। सो यसरी चाहिँ हाम्रो भयो। इन्टर द अपरेटर भन्दाखेरि अब चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ यसले अपरेटर चाहिँ जुन गिभन अपरेटर छ त्यति मात्र चाहिँ अपरेटर चाहिँ हाल्नको लागि चाहिँ हाम्रो हेल्प गर्छ। युजरले चाहिँ थाहा पाउँछ कि अब यति मात्र 4 मात्र अपरेटरहरू चाहिँ
इक्वल छ भन्ने कुरा र म यहाँनिर अब हाम्रो क्यारेक्टर भ्यालुलाई स्टोर गर्नको लागि हामीसँग %c भन्ने हुन्छ %c भइसकेपछि यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ हाम्रो जुन मैले यहाँनिर ओपी भन्ने बनाएको छु अपरेटरको लागि म यहाँ अपरेटरमा चाहिँ सिम्पली स्टोर गर्छु सो अहिलेको समयमा चाहिँ हामीले एउटा दुईवटा अपरेन्ड र एउटा अपरेटर चाहिँ युज गरेको छौँ होइन लिएको छौँ सो यसरी चाहिँ अब एज यु क्यान सी यसलाई चाहिँ यसरी गर्न सकिन्छ सो अब म यहाँ के गर्छु भन्दाखेरि चाहिँ म यहाँनिर स्विच स्टेटमेन्ट इट स्टार्ट्स फ्रम हियर सो स्विच स्टेटमेन्ट स्टार्ट गर्नको लागि सबभन्दा सुरुमा हामीसँग एउटा स्विच भन्ने हुन्छ र स्विच भन्ने भइसकेपछि एज यु क्यान सी मैले स्विच क्लिक गर्ने बित्तिकै हाम्रो भिजुअल स्टुडियो कोडले चाहिँ मलाई यो के भन्छ एमेटले चाहिँ हामीलाई यो दिएको छ सो अब एक्सप्रेसनको ठाउँमा एक्सप्रेसन भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब हाम्रो कस्तो खाले चाहिँ कन्डिसन चाहिँ राख्ने भन्ने कुरा चाहिँ हो यहाँ चाहिँ म अब हाम्रो ओपी जुन छ अपरेटरलाई चाहिँ हाम्रो मेन उयसको रूपमा चाहिँ मैले लिएको छु होइन यसलाई मेनको रूपमा लिएको छु र अब यहाँनिर कन्स्ट्यान्ट एक्सप्रेसन भनेको छ अब कन्स्ट्यान्ट एक्सप्रेसनको ठाउँमा म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ सबभन्दा सुरु केस म के को लागि बनाउन सक्छु भन्दाखेरि चाहिँ म यहाँ प्लसको लागि बनाउँछु सबभन्दा सुरुको म प्लसको लागि बनाउँछु यदि युजरले चाहिँ के प्लस अपरेटर चाहिँ युज गर्न खोज्यो भने चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँ प्रिन्टएफ भन्न सक्छु होइन प्रिन्टएफ गरेर चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँनिर सबभन्दा सुरुमा चाहिँ मैले भनेको थिएँ योभन्दा अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ मैले जस्तै अब डबल युज गरिसकेपछि चाहिँ होइन जस्तै सपोज अब डिभाइड गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि चाहिँ धेरै लामोसम्म डिजिट छ भने चाहिँ त्यसले चाहिँ सबै डिजिटलाई चाहिँ प्रिन्ट गर्न खोज्छ बट मैले यहाँनिर चाहिँ यसलाई चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ लिमिटेड गर्न सक्छु लिमिटेड कसरी गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँ डेसिमल पछि म दुईवटा मात्र पोइन्टलाई चाहिँ डिस्प्ले गर्न चाहन्छु होइन भने चाहिँ म यहाँनिर 2 गर्न चाहन्छु होइन प्लस अब हाम्रो दुईवटा अपरेन्ड छ एउटा फर्स्ट अपरेन्डको लागि यो भयो अब सेकेन्ड अपरेन्डको लागि पनि सेम म योलाई कपी गर्छु र यहाँनिर सिम्पली पेस्ट गरिदिन्छु र हाम्रो फर्स्ट अपरेटर सेकेन्ड अपरेन्ड अनि हाम्रो के हुन्छ अब यहाँनिर पनि फेरि +2f गरेर हाम्रो एडिसनल चाहिँ यसरी चाहिँ एप्लाई हुन्छ सो म यहाँ के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो फर्स्ट सेकेन्ड छ यो फर्स्ट सेकेन्डलाई चाहिँ म यहाँ प्रिन्ट गर्छु सो म यहाँ फर्स्ट र सेकेन्डको भ्यालु चाहियो होइन अर्को भनेको चाहिँ हाम्रो फर्स्ट प्लस सेकेन्ड सो एज यु क्यान सी हाम्रो जुन यो फर्स्ट यो छ यो चाहिँ हाम्रो के हुन्छ फर्स्टको भ्यालु जान्छ सेकेन्डमा चाहिँ हाम्रो के जान्छ भन्दाखेरि चाहिँ सेकेन्डको भ्यालु जान्छ होइन अब यो फर्स्ट प्लस सेकेन्ड गरेर जुन आएको छ यो चाहिँ हाम्रो अब यहाँनिर सिम्पली यसमा गएर स्टोर हुन्छ सो एज यु क्यान सी यसरी चाहिँ हाम्रो एउटा केस चाहिँ यसरी भएको छ होइन सिमिलरली अब हामीले यसलाई डिफ्रेन्ट केसहरू चाहिँ अब यसरी हामीले 4वटा केसहरू बनाउनु पर्ने हुन्छ सो म यसलाई चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँ एउटा कन्ट्रोल-C गर्छु र कन्ट्रोल-C गरेपछि म पेस्ट गर्छु दुईवटा मल्टिप्लिकेसन एन्ड फाइनली फर डिभिजन सो हाम्रो प्लसको लागि यो भयो म यहाँ माइनसको लागि म माइनस युज गर्न सक्छु होइन माइनसको लागि माइनस युज गर्न सक्छु म फेरि यहाँनिर प्लसको ठाउँमा माइनस युज गर्छु हाम्रो जुन यहाँ छ यसलाई म सेकेन्ड गर्छु माइनस गर्छु त्यसपछि गएर हाम्रो थर्ड भनेको के छ भन्दाखेरि चाहिँ डिभिजन भन्ने छ म यहाँनिर डिभिजनलाई एप्लाई गर्न सक्छु म डिभिजन एप्लाई गरिसकेपछि चाहिँ जुन हाम्रो यहाँ छ यसलाई पनि म डिभिजनमा एप्लाई गर्छु र यहाँनिर फर्स्ट डिभाइड बाई सेकेन्ड गर्छु लास्ट भनेको हाम्रो मल्टिप्लिकेसन छ र मल्टिप्लिकेसन लागि म सिम्पली मल्टिप्लिकेसन साइन युज गर्छु र यहाँनिर पनि म मल्टिप्लिकेसन साइन युज गर्छु एन्ड लास्टमा चाहिँ यहाँनिर पनि मल्टिप्लिकेसन युज गर्छु सो यसरी चाहिँ हाम्रो चाहिँ छ अब डिफल्टमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब हाम्रो यो सबै केस चाहिँ हाम्रो केमा डिपेन्ड छ भन्दाखेरि चाहिँ अपरेटरमा डिपेन्ड छ है अब युजरले हानेको अपरेटरमा चाहिँ डिपेन्ड छ अब युजरले चाहिँ प्लस माइनस यो डिभाइड बाई अरू पनि कुनै अपरेटर जस्तै मोडिलो अपरेटर चाहिँ हान्न खोज्यो अरे भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो केसमा चाहिँ हामीले अब हाम्रो त छैन नि त यहाँनिर त्यो अपरेटर चाहिँ हामीले युज गरेका छैनौँ त्यो केसै छैन त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिफल्टलाई चाहिँ हामीले यहाँ राखिदिन सक्छौँ के राख्न सक्छौँ इरर होइन operator you have insert is not valid भनेर हामी सिम्पली चाहिँ बनाउन सक्छौँ सो यो डिफल्ट लाइनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म यहाँ देखाउन चाहन्छु हजुरलाई डिफल्ट लाइनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ओके अपरेटर यो केसमा चाहिँ हाम्रो अपरेटर छ है मेन एक्सप्रेसन चाहिँ अपरेटर डज नट म्याच एनी केसेस on our
ओके सिस्टम अपरेटर चाहिँ कुनै पनि हाम्रो म्याच गरेन अपरेटर म्याच भएन भनेर मैले सिम्पली यो लाइन चाहिँ प्रिन्ट गरेछु र ब्रेक हाम्रो डिफल्ट पछि हामीले ब्रेक नदिए पनि हुन्छ है सो यहाँ इरर आइरहेको छ म यसलाई ब्रेकलाई पनि म राख्न चाहन्न सो एज यु क्यान सी यहाँनिर चाहिँ चारवटा हाम्रो केसहरू चाहिँ भएको छ है र प्रिन्ट एफ चाहिँ मैले लास्टमा यहाँ दिएको छैन त्यो रेड आइरहेको छ सो एज यु क्यान सी यहाँनिर चाहिँ मैले यसरी चाहिँ बनाएँ के गरेको छु भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा त फर्स्ट अपरेन्ड सेकेन्ड अपरेन्ड र यसलाई स्विच स्टेटमेन्टमा चाहिँ मेरो यहाँ चाहिँ मेन भनेको चाहिँ के ओपी हो है भनेको चाहिँ अपरेसन चाहिँ हाम्रो चाहिँ मेन छ यहाँनिर सो मैले यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ सबभन्दा सुरुमा सो यसलाई म रन गर्छु र रन गरिसकेपछि चाहिँ यसले मलाई सबभन्दा सुरुमा फर्स्ट अपरेन्ड आन भनेर आउँछ फर्स्ट अपरेन्डमा म 15 हान्छु हैन सेकेन्ड अपरेन्डमा पनि म 15 हान्छु र 15 हानिसकेपछि सो क्यारेक्टर %c सबभन्दा सुरुमा चाहिँ म यसलाई सेभ गर्छु र अपरेटरलाई चाहिँ लिन चाहन्छु है अपरेटर यस्तै सुरुमै चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म अपरेटरको रूपमा चाहिँ म यहाँ के गर्छु प्लस लिन चाहन्छु हैन प्लस हाम्रो छ भ्यालिड हैन त्यसपछि 15 लिन चाहन्छु त्यसपछि म 15 लिन चाहन्छु र 15 + 15 = 30 एज यु क्यान सी हैन 15 + 15 = 30 सो यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ मैले अपरेटर हान्नु पर्ने थियो के अपरेटरै मैले सुरुमा लास्टमा हानिसकेपछि हाम्रो के भयो भन्दा चाहिँ इरर अपरेटर डज नट इन्सर्ट इज भ्यालिड भनेको मतलब चाहिँ हामीले यसले अपरेटरै हान्न दिएन कि हामीलाई सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ प्रोग्रामिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो मेन फङ्सन चाहिँ माथिदेखिबाट तल रन हुँदै जान्छ है सो हजुरलाई चाहिँ यो कुराहरू चाहिँ अलिकति विचार गर्नु होला बट यो रन हुनुपर्ने थियो बट किन रन भएन त्यो आई थिङ्क अहिले मैले फिगर आउट गर्न सकिरहेको छैन बट आई विल फिगर इट आउट बट यसलाई चाहिँ अलिकति सबभन्दा टपमा ल्याएर राख्दाखेरि चाहिँ एज यु क्यान सी रन भइरहेको छ सिमिलरली म फेरि यसलाई रन गरेर हेर्न चाहन्छु रन गरेर इन्टर द अपरेटर भन्ने ठाउँमा म यहाँनिर ओके म यहाँनिर डिभाइड युज गर्न चाहन्छु र डिभाइड युज गरिसकेपछि फर्स्ट अपरेन्डमा मैले म 30 हान्छु सेकेन्डमा म 5 हान्छु र 5 डिभाइड गर्दाखेरि हाम्रो 5 6 = 30 हाल्नुपर्छ एज यु क्यान सी यहाँनिर 30 भनेर चाहिँ आइरहेको छ सो अब मैले यहाँनिर मैले नभएको प्लस माइनस डिभाइड मल्टिप्लाई अरू हान्न खोजेँ भने चाहिँ के हुन्छ हेरौँ है त सो म यहाँनिर के गर्छु म यहाँनिर के गर्छु पर्सेन्ट म यहाँनिर मोड्युलो अपरेटर हान्न खोजिरहेको छु र मोड्युलो अपरेटर हानिसकेपछि चाहिँ फर्स्ट अपरेन्ड भनेको छ सो सिम्पली एज यु क्यान सी हाम्रो इरर भनेर आउँछ किनकि हाम्रो अपरेटर चाहिँ यो अपरेटर नै छैन नि त हाम्रो यो थ्रु आउट द प्रोग्राममा चाहिँ हाम्रो यो अपरेटर नै नभएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ इरर देखाइरहेको छ सो हाम्रो यो चाहिँ सिम्पल एउटा क्यालकुलेटर चाहिँ बनाउने चाहिँ एउटा प्रोग्रामिङ के थियो भन्दा चाहिँ सी प्रोग्रामको चाहिँ एउटा कोड थियो सिम्पली यु क्यान मेक यसमा चाहिँ डिफ्रेन्ट कन्सेप्टहरू युज गरेर बनाउन सक्नुहुन्छ वेल अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ stay safe stay coding and I will see you in the next video of C programming language.